त दर्शकबिन अब एकैछिन लागौँ धार्मिक जानकारीतर्फ। ओम नमः शिवाय, शांताय, निश्चिंताय, सस्वनेय, सनातनाय, पूर्वाय, पुराणाय नमो नमः। नमो देव्यै महादेव्यै शिवायै सततम नमः। नमः प्रकृत्यै भद्रायै नियतः प्रताशमता। वाशिंगटन डिसी बाट प्रसारण हुने सक्रिय माता हेरिरहनु भएका सम्पूर्ण दर्शकवृन्दमा म कृष्ण खनालको सादर प्रणाम। दर्शकवृन्द, नेपालमा रहनुभएका 64 ज्योतिर्लिङ्ग शिवको दर्शन गर्ने क्रममा हामीले गत हप्तामा इन्द्रेश्वरको दर्शन गर्ने केही जानकारी गर्ने प्रयास गरेका थियौँ। आज हामी यही 64 को क्रममा भालेश्वर, जहाँ हामी पनौतीभन्दा पश्चिमपट्टिको स्थान छ, जहाँ खुलाती भन्ने त्यहाँको लोक प्रसिद्ध नाम छ, त्यस ठाउँमा बिहाबर नजिक रहनुभएको भालेश्वरको विषयमा केही जानकारी गर्ने प्रयास गर्नेछौँ। र भगवान् भालेश्वरको अगाडि नै एउटा गन्धर्व तीर्थ भन्ने यहाँ गन्धर्व तीर्थ छ। यो गन्धर्व तीर्थमा स्नान गर्नाले र यही जललाई लगेर भगवान् शिवजीलाई अर्पण गर्नाले, भालेश्वरलाई अर्पण गर्नाले भालेश्वर भगवान् खुसी हुनुहुन्छ र हाम्रो मनोकामना पूर्ण गरिदिनुहुन्छ भन्ने लोकचलन मात्र, विश्वास मात्र होइन, धर्मशास्त्रको पनि यही मान्यता छ। हिमवत् खण्डमा हामीले विशेष जानकारी पाउँदछौँ। त भगवान् शिवजीको यहाँ भालेश्वर नाम किन रहनुभयो भन्दाखेरि, जुन अवस्थामा प्रसिद्ध हामीले स्वस्थानीमा सतीदेवीको शरीरलाई, मृत शरीरलाई भगवान् शिवजीले काँधमा हालेर हिँड्ने क्रममा जुन शरीर सतीदेवीको गलत भएर गलेर खसेको ठाउँमा शिवलिङ्गहरू प्राप्त उत्पन्न भएको कथा पाइन्छ, त्यही क्रममा यहाँ पनि सतीदेवीको भाल अर्थात् निधार खसेको हुनाले, त्यसबाट उत्पन्न हुनुभएको हुनाले यो शिवजीको नाम भालेश्वर रहनु गएको हो। र गन्धर्वहरूले आएर यहाँ बसेर भगवान् शिवलाई खुसी गराउनु भएको हुनाले गन्धर्व तीर्थ भनिन्छ। यस ठाउँमा यो शिवजीको दर्शन गर्नाले आफूलाई गान बजान नृत्य आदि सङ्गीत किसिमका विद्या प्राप्त गर्न खोज्नेको निमित्त सिद्धि प्राप्त गर्नुहुनेछ र स्वर राम्रो हुनेछ। गन्धर्व विद्या अर्थात् वाद्य आदि र गायन आदि क्रममा प्रगति हुन्छ भन्ने विश्वास छ। लोकचलनमा पनि भन्दछन्, एकचोटि गाउन इच्छा गर्ने व्यक्तिहरू जसलाई गला राम्रो होस् भन्ने आशा छ, उनीहरूले भालेश्वरको दर्शन अवश्य गर्नुपर्छ। ओम नमः शिवाय, शान्ताय, निश्चिन्ताय, सुने सनातनाय, पूर्वाय, पुराणाय नमो नमः। नमो देव्यै महादेव्यै शिवायै सततम नमः। नमः प्रकृत्यै भद्रायै नेतः प्रणतार्ष्मता। उहाँ हुनुहुन्थ्यो कोटेश्वर निवासी पण्डित श्री कृष्णप्रसाद खनाल। आदरणीय दर्शकबिन, नेपाल पर्यटन वर्ष 2011 सफल बनाउनुका साथै नेपालको पर्यटन प्रबन्धनमा सहयोग पुगोस् भन्ने उद्देश्यले सञ्चालित नेपाल दर्शन टेलिभिजन अहिले नियमित रूपमा हरेक आइतबार दिउँसो 12:30 एमएसजी नेटवर्क्समा प्रसारण भइरहेको छ। नेपाल दर्शन टेलिभिजन विशुद्ध नेपाल, नेपाली कला र संस्कृतिको परिचयका लागि सञ्चालित टेलिभिजन कार्यक्रम हो। आदरणीय दर्शकबिन, यदि तपाईँहरूसँग नेपाल, नेपाली कला र संस्कृति झल्किने खालका कुनै पनि कार्यक्रमहरू छन् भने अथवा नेपाल दर्शन टेलिभिजनलाई सहयोग गर्न चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहुन हामी हार्दिक अनुरोध गर्दछौँ। त दर्शकबिन, अब पालो छ केही सामुदायिक सूचनाहरूको। अमेरिका नेपाल वुमेन्स एसोसिएसन अफ ग्रेटर वासिङटन डिसीद्वारा सञ्चालित निशुल्क स्वास्थ्य शिविरमा डाक्टर महेश्वर वैद्य, डाक्टर शर्मिला अर्याल, आर्यन मन्जु संग्रौला तथा आर्यन सुनिता श्रेष्ठ सहितको टोलीले निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराइरहेको हुँदा उक्त सेवाको उपयोग गर्न यस स्क्रिनमा भएका नम्बरहरूमा सम्पर्क गर्नुहोला। नेवा अर्गनाइजेसन अफ अमेरिका एनओएले यही आउँदो अप्रिल 10 आइतबार सिने आर्ट थिएटर फेयरफ्याक्स भर्जिनियामा नेवारी कथानक चलचित्र माया प्रदर्शन गर्ने भएको हुँदा उपस्थितिका लागि एनओए हार्दिक अनुरोध गर्दछ। नेपाल एजुकेसनल एन्ड कल्चर सेन्टर म्यानेजमेन्ट कमिटीको अनुरोध, यही अप्रिल 12 रामनवमी, मे 1 सत्यनारायणको पूजा,
तथा मे 17 तारिक बुद्ध जयन्तीको कार्यक्रम भएको हुँदा सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा उपस्थितिका लागि नेपाल एजुकेशनल एन्ड कल्चर सेन्टर म्यानेजमेन्ट कमिटी हार्दिक अनुरोध गर्दछ। विस्तृत जानकारीका लागि nccusa.org, nepalhorizons.com तथा सगरमाथाटिभी.us हेर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। अमेरिका नेपाल सोसाइटी वासिङटन डिसीको अनुरोध। अमेरिका नेपाल सोसाइटी वासिङटन डिसीले नयाँ वर्ष विक्रम सम्वत 2068 भव्यताका साथ मनाउने र शुभकामना साटासाट गर्ने उद्देश्यले यही अप्रिल 16 तारिक दिउँसो 1 बजे नेपाल एजुकेसनल एन्ड कल्चर सेन्टरको नयाँ प्राङ्गण बेल्सफिल्ड मेरिल्यान्डमा एक कार्यक्रमको आयोजना गरेको हुँदा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा उपस्थितिका लागि अमेरिका नेपाल सोसाइटी वासिङटन डिसी हार्दिक अनुरोध गर्दछ। विस्तृत जानकारीका लागि सगरमाथाटिभी.us अथवा nepalhorizons.com हेर्नुहुन अनुरोध छ। सगरमाथा टेलिभिजनका शुभचिन्तक चैतन्य तथा वरुणा राणाले वैवाहिक जीवनको रजत वर्ष अर्थात् 25 वर्ष पुरा गरेको यस शुभ अवसरमा सुखद दाम्पत्य जीवनको कामना गर्दै राणा दम्पतिमा हार्दिक बधाई ज्ञापन गर्दछ। सगरमाथा टेलिभिजन परिवार। जानते हो लोग भगवान में क्यों मानते हैं? क्योंकि कुछ सवालों के जवाब तो गूगल सर्च में भी नहीं मिलते। जी हाँ, मेरे पास कुछ ऐसे सवाल है जिसके जवाब भगवान के पास भी नहीं है। आ रहा हूं फिर से अमेरिका, वही नाटक लेकर, किशन वर्सेस कन्हैया, बट नए किस्से और नई सोच के साथ। इट्स नॉट अ माइंडलेस कॉमेडी, माइंड इट। शुभकामना भरी हर एक श्वास में, तिम्रो दीर्घायु को कामना कर न सको। हामी हाम्रा आदरणीय ज्वाइँ रामचन्द्र खरेलको जन्मदिनको यो सुखद अवसरमा उहाँमा सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिका लागि परमेश्वरसँग प्रार्थना गर्दछौँ। दिदी शर्मिला उप्रेती, दाजु भाउजू विपिन तथा निरिसा उप्रेती, श्रीमती निलु उप्रेती खरेल तथा नानी वृषा। आदरणीय दर्शकवृन्द, हामी आजको यो विविध सङ्गालो कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। दर्शकवृन्द, सगरमाथा टेलिभिजन तथा नेपाल दर्शन टेलिभिजनमा सहभागी हुन चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहुन हामी हार्दिक अनुरोध गर्दछौँ। सगरमाथा टेलिभिजन तथा नेपाल दर्शन टेलिभिजन तपाईँहरूको सहयोग, सल्लाह, सुझाव तथा प्रतिक्रियाको सधैँ अपेक्षा गर्दछ। जसका लागि हाम्रो ठेगाना हो सगरमाथा टेलिभिजन, पिओ बक्स 1400, लोटन भर्जिनिया 22079। हाम्रो इमेल ठेगाना हो info@nepaltvusa.com। हामीलाई फोन गर्न सक्नुहुनेछ, हाम्रो फोन नम्बर हो 7039269530। हस्त दर्शकबिन, आजको यो विविध सङ्गालो कार्यक्रमबाट म सञ्चालक राम खरेल बिदा चाहन्छु। आगामी कार्यक्रमसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।